OSR Digital, entertaining the nation. Ek ratka dui pangra jivan ek sahara. Ek ratka dui pangra jivan ek sahara. Kisto bila phone garo bhane timir lai? Timir kichhe hudaina, ma aihalchu. Kukur dev. Love is life and life is wife. भन्ने गीत सुनेको छैन तिमीले? हाम्रो ड्याडहरूको लाइफ हेर न, आज कुकुरको जन्मोत्सव मनाएर एकदम रमाइलो थुक्क बुद्धि, आफ्नो बेइज्जत भएको त महसुसै छैन. बुढालाई त चटपटाउनै पो दिन्न. बिचरा ओमङ्कल कति भाग्यमानी. मेरो बुवा आमाले होम कुण्डमा सत्यनारायणको पूजा लाएर मलाई पाउनु भएको. सबैजनाले हाँस्दै हेऱ्यो होला नि मलाई. मैले हँसाएँ होला सबैलाई. आज यस्तो टेन्सन भएको छ मलाई.